बाल बच्चासँग म एक्लै यस्तो बिराम भएर बिजोग भयो सर. आफूले सम्हाल्नुहोस् दिदी, अब राम्रै हुन्छ जे हुन्छ. सबैभन्दा पहिला आफ्नो मन बलियो बनाउनुहोस्, त्यसपछि यो आफ्नो उपचारतिर चाहिँ लाग्नुहोस् है. दर्शकवृन्द, आज थोरै खुसीको कुरा छ. आज मनहुकी दिदी, क्यान्सर पीडित मनहुकी दिदीको लागि थोरै सहयोग रकम लिएर म मनहुकी दिदीको घरमा आएको छु. र सर्वप्रथम त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु. उहाँहरूले गर्दा नै आज हाम्रो क्यान्सर पीडित मनहुकी दिदीको केही बाँच्ने आशा पलाएको छ. यो थोरै सहयोगले उहाँको मनमा थोरै भए पनि खुसी पलाएको छ. मान्छेलाई दशा कति बेला लाग्छ कसैलाई पनि थाहा हुँदैन. भनिन्छ नि, दशा बाजा बजाएर आउँदैन भने जस्तै मनहुकी दिदीको जीवनमा पनि त्यस्तै भएको छ. उहाँको जीवन आजभन्दा 4-5 वर्ष पहिला एकदमै नर्मल तरिकाले चलिराखेको थियो. तर एक्कासी उहाँको जीवनमा यति ठुलो वज्रपात पऱ्यो कि यति ठुलो दुर्घटना भयो कि उहाँको श्रीमान पनि जेलमा जानुभयो र उहाँलाई क्यान्सर जस्तो भयानक प्राणघातक रोगले छोयो र उहाँ क्यान्सरसँग अहिले लडिराख्नु भएको छ र उहाँको एउटा स्तन पनि काटेर फालिएको छ. म तपाईँहरूलाई यो भिडियोमा उहाँको फोटो देखाइरहेको छु. उहाँको एउटा स्तन छैन. त्यसपछि पनि उहाँलाई क्यान्सरले छोडेन. डक्टरले भनेअनुसार उहाँको कलेजोमा क्यान्सरले छोइसकेको रहेछ र अहिले उहाँको मासिक 28 दिनको एकपटक हस्पिटल जानुपर्छ र उहाँको चाहिँ उपचार खर्च 70-75 हजार चाहिँ खर्च हुँदो रहेछ. उहाँको त्यही बखत उहाँको श्रीमान पनि जेल जानुभयो र उहाँले उपचार गर्दा गर्दा सबै धन सम्पत्ति सकाइदिनुभयो. कारेर पनि ऋण आफूलाई पत्याउने जति साहुहरूबाट ऋण कारेर सबै सकाइदिनुभयो. सबै विकल्प उहाँको हराइसकेपछि अन्तिममा आएर उहाँ मिडियामा आउनुभयो र सहयोगको अपिल गर्नुभयो र केही सहयोगी मनहरूले आज सहयोग गर्नुभएको छ. उहाँहरूलाई चाहिँ हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु. र आज म थोरै सहयोग रकम लिएर मनहुकी दिदीको घरमा आएको छु र यहाँ छेउमा हुनुहुन्छ मनहुकी दिदी. आज चाहिँ उहाँले थोरै बाँच्ने चाहिँ आशा पलाएको छ उहाँको मनमा यो सहयोग रकमले गर्दा. र म अहिले दिदीसँग पनि केही कुराहरू गर्नेछु. दिदी, हजुर, हजुरलाई चाहिँ यो सहयोग गर्नुभएको छ सहयोगी मनहरूले देश विदेशबाट, के भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई? म सबैलाई धन्यवाद दिन चाहन्छु. धन्यवाद दिन चाहन्छु. थोरै भए पनि तपाईँको उपचार खर्च त हुने भयो होइन? हजुर. अब के जुकाट चाहिँ हुने भयो नि त, होइन त? अब यहाँ लगभग 2,00,000+ रुपियाँ चाहिँ पठाउनु भएको छ. म अहिले सरस्वती उहाँहरूको डिटेल चाहिँ भन्न गइरहेको छु. यति बेला म सर्वप्रथम के जोड्न चाहन्छु भने, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ, आफ्नो देशले चाहिँ रोजगार दिन नसकेपछि अन्तिम विकल्प रोजेर देशलाई नै छोडेर विदेश जानुभएको दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै स्यालुट सलाम गर्न चाहन्छु. किनभने उहाँहरूले आफू परदेशमा भए पनि आफ्नो देशमा कुनै विपद आपद पर्दा दुःख पर्दा सम्झिनुहुन्छ, माया गर्नुहुन्छ उहाँहरूले. र आज त्यस्तै विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु. किनभने आफ्नो देश र मातृभूमिप्रतिको यो माया तपाईँहरूको मनमा कहिले पनि नमरोस् भन्न चाहन्छु. र यति बेला म सरस्वती यही सुरु गर्न चाहन्छु. यहाँ नेपालमा बस्नुहुने साथीहरूले पनि सहयोग गर्नुभएको छ, उहाँको पनि नाम भन्नेछु. र अहिले म विदेशबाट सहयोग गर्नुहुने साथीहरूको नामबाट सुरु गर्न गइरहेको छु. विशेष धन्यवाद म कपिल सिन्जाली सरलाई दिन चाहन्छु. उहाँले गर्दा आज यो रकम उठाएर दिनुभएको छ. उहाँकै नेतृत्वमा उहाँले नै पहल गरेर धेरैजनाबाट यो सहयोग उठाएर 2,11,800 रुपियाँ नेपाली आज चाहिँ पठाउनु भएको छ मनहुकी दिदीको सहयोगको लागि, मनहुकी दिदीको उपचारको लागि भनेर उहाँले पहल गरेर पठाउनु भएको छ. विशेष गरी कपिल सिजाली मगर सरलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र म सरस्वती उहाँहरूको नाम बोलाउन गइरहेको छु. र विशेष गरी युएसएमा बस्नुभएका नेपाली दाजुभाइ सबैजना मिलेर कपिल सिन्जाली मगरको पहलमा यो 2,11,800 नेपाली रुपियाँ आज सङ्कलन गरेर मनहुकी दिदीको क्यान्सरको उपचारको लागि पठाउनु भएको छ. उहाँहरूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु. र नम्बर एकमा कपिल सिजाली मगर हुनुहुन्छ, उहाँले $250 आफ्नो व्यक्तिगत तर्फबाट गर्नुभएको छ. उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 शहीद मैदानमा घर छ. उहाँको ठेगाना, स्थायी ठेगाना यहाँ रहेको छ भने हाल अमेरिकामा हुनुहुन्छ र उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु. त्यस्तै गरी अनिश थापा
हुनुहुन्छ, $50 सहयोग गर्नुभएको छ। नवीन बिक हुनुहुन्छ, $100 सहयोग गर्नुभएको छ। पञ्चबुढा $50, मिलन श्रेष्ठ $50, रेशम केसी $60, लक्ष्मी कुमार पुन $100, सञ्जय बोहरा $100, दिनेश केसी $50, हरि पुन $101, प्रकाश खत्री $50, टेक नारायण पुन $101, देव कुमार घिसिङ $50, रूपक बोहरा $50, दीपक देवकोटा $50, मोहन गिरी $50, चन्द्र प्रसाद शर्मा $50, विक्रम केसी $25, हानुक बुढामगर $50, ध्रुव विक्रम थापा $50, ठकेन्द्र गौतम $50, र खेम ओली $60, रबिन मल्ल $40 गरेर जम्मा $1587 उहाँले सङ्कलन गर्नुभएको छ, र नेपालीमा कन्भर्ट गर्दा 2,11,800 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ हाम्रो मनहुकी दिदीको उपचारको लागि भनेर सङ्कलन गरेर यो रकम पठाइदिनु भएको छ। विशेष गरी सबैजना सहयोगी मनहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष गरी कपिल सिन्जाली मगर सरलाई चाहिँ हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले नै पहल गरेर यो सबै रकम जम्मा गरेर अहिले दिदीलाई चाहिँ पठाउनु भएको छ। उहाँहरूलाई फेरि मनैदेखि धन्यवाद दिन चाहन्छु। र मैले यो सबैको ठेगाना चाहिँ बोलाउन अलिकति सकेन, र यो सबै लिस्टहरू म भिडियो स्क्रिनमा पनि देखाइरहनेछु, तपाईँहरूले हेर्नुहोला। र सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यस्तै गरी नेपालमा बस्नुहुने आदरणीय सहयोगी मनहरूले पनि सहयोग गर्नुभएको छ, र मैले मनहुकी दिदीको सानो भिडियो क्लिप फेसबुक पेजमा पोस्ट गर्ने बित्तिकै सबैभन्दा पहिला मलाई चाहिँ म्यासेज गरेर म थोरै सहयोग गर्छु भनेर चाहिँ सहयोग गर्नुभएको छ गीता पुनजीले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको स्थायी ठेगाना रुकुम पूर्व तक्सेरा रहेको छ भने हाल काठमाडौँमा बस्दै आउनु भएको छ। गीता पुनजीलाई विशेष धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले फर्स्टमा यो मेरो भिडियो क्लिप देखेर सहयोग गर्नुभएको थियो ₹5,550। तपाईँको यो सहयोगी मन सधैँ रहिराखोस् भन्न चाहन्छु। र त्यस्तै गरी प्रतिमा घरती रुकुम पूर्वबाट मेरो आफ्नै बहिनी हुनुहुन्छ, रुकुम पूर्व स्थायी ठेगाना भई हाल दाङ घोराईमा बस्दै आउनु भएको छ। प्रतिमा घरतीलाई ₹3,303 सहयोग गर्नुभएको छ। राजकुमार मगर रुकुम पूर्व सिस्ना गाउँपालिका वडा नम्बर 7 नाथीघाट स्थायी ठेगाना भई हाल अमेरिकामा बस्दै आउनु भएको छ। उहाँले गर्नुभएको छ ₹4,005 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी हाम्रो रुकुम पूर्व सिस्ने गाउँपालिका अन्तर्गतकै गोर्खा खट्काले ₹1,555 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी रुकुम पश्चिम भए हाल रुकुम पूर्वमा व्यवसाय गर्दै आउनुभएका यज्ञ गौतमले पनि ₹1,555 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो सबै जम्मा गरेर मैले ₹15,968 दिदीको खातामा हालिसकेको थिएँ दिदी, तपाईँको एकाउन्टमा मैले डिपोजिट गरिदिइसकेको थिएँ। उहाँहरूको मेरो खातामा हालिदिनु भएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी दिदीलाई छुट्टै आफ्नै तरिकाले दिदीलाई चाहिँ भेटेर अथवा खातामा हालेर पनि सहयोग गर्नुभएको रहेछ। सिर्जना बुढाले गर्नुभएको रहेछ ₹5,050 गर्नुभएको रहेछ। त्यस्तै गरी एकजना नाम थाहा नभएको मान्छे अननोन व्यक्तिले डिपोजिट गरिदिनु भएको रहेछ, ₹1,000 डिपोजिट गरिदिनु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी ससिना श्रेष्ठले ₹777 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी रमेश रामजालीले ₹510 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म यति बेला मनुकी दिदीको घरमा आएको छु। यो सहयोग रकम दिदीलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। अहिले तपाईँले मैले पहिला ₹15,900 डिपोजिट गरिदिइसकेको थिएँ दिदी, अहिले तपाईँसँग तपाईँले मैले चाहिँ ल्याइदिएको छु ₹2,11,800। यो विशेष गरी अमेरिकाबाट चाहिँ कपिल सिन्जाली मगर सरले चाहिँ पठाइदिनु भयो सबैजनाबाट उठाएर। यो रकम तपाईँलाई दिन चाहन्छु, बुझिदिनुहोस् है त। ल, 2,11,800 रुपियाँ। ल, अब तपाईँले चाहिँ राम्रोसँग उपचार गर्नुहोला, मनोबल बलियो बनाउनु होला। त्यो मनोबल तपाईँले बलियो बनाउनु भयो भने तपाईँको रोग आधा रोग त हटिजान्छ कि। तपाईँको 28 दिनको एकपटक चितवन हस्पिटलमा जानुपर्छ होइन, त्यसपछि आठ गति उहाँ पुग्नुपर्छ सर। त्यसपछि तपाईँको कति खर्च लाग्छ एक्ज्याक्टली खर्च भन्नुहोस् न दिदी, तपाईँको ठ्याक्कै लाग्ने खर्च एकचोटिमा? हजुर, एकचोटिमा अब त्यस्तै 70-80 हजार त अनिवार्य लाग्छ। आउनु जानु पऱ्यो अनि त्यसपछि उहाँ हस्पिटलमा कति लाग्छ? हस्पिटलमा उहाँ सबै औषधि एउटा 21 दिन खानाले ₹25,000 लाग्छ, एउटा त्यो सुईले मात्रै ₹30,000 पर्छ, अनि खाने औषधि त्यो भित्र पाइन्न बाहिरै किन्नुपर्छ, ₹25,000-30,000 ल्याउनुपर्छ सर। त्यस्तो गर्दाखेरि 65-65 हजारको औषधि खाने नै ल्याउनुपर्छ। त्यसपछि यताउता 70
70-75 हजार तपाईँको मिनिमम खर्च हुन्छ र यो अवस्था छ. अघि मैले भनिसकेँ उहाँको श्रीमान जेलमा हुनुहुन्छ, जो कमाउने मान्छे हुनुहुन्थ्यो, अलिकति बाहिर यताउति काम गरेर कमाउने मान्छे पनि जेलमा हुनुहुन्छ. उहाँसँग अहिले सानो एउटा छोरा हुनुहुन्छ होइन, एउटा एकजना छोरा र छोरी, एक दुई भाइ नै हुनुहुन्छ, सानो पढ्दै हुनुहुन्छ. अन्तिम अवस्थामा आइसकेपछि उहाँले चाहिँ मलाई एउटा भिडियो अथवा तपाईँले के सहयोग गर्नुहुन्छ सर भाइ, मलाई जसरी पनि गरिदिनु पऱ्यो भनेर मलाई पटक पटक फोन गर्नुभयो दिदीले. र मैले आफूले अब सम्भव भए त मैले चाहिँ 2-4 हजार रुपियाँ मेरो व्यक्तिगत तर्फबाट उहाँलाई सहयोग गरेर, दिदी मैले सक्ने यति हो, योभन्दा बढी म सक्दैन भनेर पन्छिन त खोजिरहेको थिएँ म. तर चाहिँ भयो के त भन्दाखेरि कि अब यतिले त उहाँको केही हुँदै हुँदैन, किनभने उहाँले चाहिँ 60-70-80 हजार रुपियाँ महिनाको खर्च हुन्छ भन्नुभयो. त्यसपछि मलाई के लाग्यो भने थोरै अब भिडियो क्लिप बनाएर राखिदिन्छु, के गर्दा कतै त्यस्तो सहयोगी भाव भएका साथीहरू कहाँ यो भिडियो पुग्यो भने उहाँले सहयोग गर्नुहुन्छ कि भन्ने आशले चाहिँ मैले सानो भिडियो क्लिप बनाएर फेरि सामाजिक सञ्जालमा राखेको थिएँ. त्यसपछि धेरैजना जोडिनुभयो र आज यो सहयोग पनि उठ्न सफल भएको छ. र अझै पनि रकम धेरै लाग्नेछ, उहाँले भनिसक्नुभयो 70-80 हजार महिनाको लाग्छ भनेपछि यो 2 लाखले त लगभग 2.5-3 महिना त होला होइन दिदी, दुई चोटिको. त्यस पछाडि अब के गर्ने भन्ने प्रश्न छ उहाँ दिदीको मनमा. र अझै पनि कोही सहयोगी मनहरू जोडिनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने दिदीको डाइरेक्ट नम्बरमा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ. म उहाँको नम्बर भिडियो स्क्रिनमा राखिदिनेछु र मलाई पनि कन्ट्याक्ट गरेर तपाईँहरू जोडिन सक्नुहुनेछ. र केही भन्नु छ दिदी अन्तिममा? के भन्ने सर, अब सबैले मलाई सहयोग गर्नुभएको छ, म अब बाँच्छु होला भन्ने आश गरेको छु. त्यही दिदी, अब आफूलाई सम्हाल्नुहोस् होइन, अब मन सबभन्दा बलियो बनाउनुहोस् होइन, अब आफूलाई कमजोर गराएर झन् हुँदै हुँदैन. मैले यस्तो होला भन्ने सोचेको थिइनँ सर. म त्यही त अब नसोचेकै हुन्छ नि, यो दुर्घटना तपाईँलाई चाहिँ कुनै समस्या पऱ्यो अथवा त्यस्तो चाहिँ के हुन्छ भने अब एक्कासी आउने हो कि दिदी, अब तपाईँलाई त्यस्तै भयो. श्रीमान बाहिर हेरे मि कता कमाइ काज गरेर उचार गर्नुहुन्थ्यो होला सर. त्यही त बालबच्चाहरूसँग म एक्लै यस्तो बिराम भएर बिजोग भयौँ सर. आफूले सम्हाल्नुहोस् दिदी, अब राम्रै हुन्छ जे हुन्छ. सबैभन्दा पहिला आफ्नो मन बोली बनाउनुहोस्, त्यसपछि यो आफ्नो उपचारतिर चाहिँ लाग्नुहोस् है, आफूले सम्हाल्नुहोस्. अन्तिममा अब दिदीको यति धेरै दुःख छ, मैले अब सबै कुराहरू भनेर पनि अब यहाँ सम्भव छैन, त्यसैले सबैजनाले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नु होला, नत्र भने यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, धेरै माझ पुऱ्याइदिनु होला भन्न चाहन्छु.